माननीय अध्यक्ष महोदय, मैले सामान्य र केही राजनीतिक विषयहरुमा सदनको ध्यान आकर्षण गराउन चाहिराखेको छु। सम्माननीय अध्यक्ष महोदय, मेरो एउटा सामान्य भनाई के छ भन्दाखेरि, राष्ट्रिय सभामा हामीले कस्मेटिक राजनीति नगरौँ, मेरो यो अनुरोध छ। राष्ट्रिय सभाको गरिमा, महत्त्व र महिमाको लागि हाम्रा प्रस्तुतिहरू, निर्णयहरू र निष्कर्षहरू नै जिम्मेवार हुन्छन्। विरोध वा समर्थन गरौँ, वैचारिक रूपमा यो मूलत वैचारिक कार्यान्वयन बाहेक सरकार कुनै धारा, उपधारा, अनुसूची आदि कार्यान्वयनमा जान सक्दैन भन्ने लाग्यो भने संशोधन गर्नुपर्ने हुन्छ। संशोधनको पनि आफ्नो प्रक्रिया हुन्छ, त्यसलाई पछ्याउनु पर्दछ। वर्तमान सरकारले यी सबै कुरा बुझेको छ जस्तो लाग्छ। संविधान र संविधान कार्यान्वयनका सवालमा प्रतिबद्ध देखिन्छ र सफल देखिन्छ वर्तमान सरकार। मुलुकको राजनीतिको यथार्थता के हो भने, संविधान निर्माण गर्दै गर्दा जसरी चुनौती सामना गर्नु परेको थियो, अडान लिनु परेको थियो, कार्यान्वयनमा पनि त्यस्तै चुनौतीको सामना गर्नु पर्यो र अडान लिनु परेको छ। संविधान निर्माण र कार्यान्वयनमा सबै दलका नेताहरूको महत्त्वपूर्ण योगदान र भूमिका छ। र यसमध्ये पनि हामी सबैले महसुस गर्ने कुरा के हो भने, नेपाली जनताले महसुस गरेको कुरा के हो भने, नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण र अडान सर्वाधिक महत्त्वको देखिन्छ संविधान कार्यान्वयन र संविधान निर्माणको बखतमा। संविधानको कार्यान्वयनमा रहेका देशभित्र र बाहिरका चुनौतीका पक्षहरूलाई समाधिएको छ, यो खुसीको कुरा हो। पृथकतावादी आन्दोलन चलाइरहेको सिके राउत समूहलाई संविधान मातहत राष्ट्रिय राजनीतिको मूलधारमा हिँडाउनु संविधान कार्यान्वयनमा सरकारको असाध्यै महत्त्वपूर्ण सफलता हो, यो राष्ट्रको उपलब्धि पनि हो। अध्यक्ष महोदय, 2062-63 जनक्रान्तिपछि पनि स्थापित व्यवस्थालाई चुनौती दिँदै गैर संवैधानिक सङ्घर्षका रूप र तरिकाहरू अवलम्बन गर्दै हिँडेको विप्लव समूहलाई यही संविधान मातहत राष्ट्रिय राजनीतिको मूलधारामा हिँडाउन सक्नु सरकारको अर्को सफलता होइन र देशभरि फेरि एउटा त्रासदी फैलिँदै थियो, आज देश शान्त छ, देशमा अमन चयन छ, यो सरकारको संविधान कार्यान्वयनमा देखिएको सफलता हो भन्ने मलाई लाग्दछ। अध्यक्ष महोदय, मधेस केन्द्रित दलहरूले उठाउँदै आएका र एक हदसम्म मधेसी जनतामा समेत असन्तुष्टिका रूपमा देखिएको भाषाको सवाल, पहिचानको सवाल, प्रतिनिधित्वको सवाल र नागरिकता जस्ता मुद्दाहरूमा व्यापक संवादको माध्यमबाट आज सरकारले यी सबै मुद्दाहरूको समाधानमा लिएको पहल कदमीले सिङ्गो मधेस उत्साहित भएको छ, मधेसी जनतामा ऊर्जा थपिएको छ, यो सरकारको सफलता होइन र आज देशमा संविधान विरोधी कुनै ताकत छैन, सिङ्गो राष्ट्र संविधान मातहत छ, यो सरकारको ऐतिहासिक सफलता हो, सरकारलाई धन्यवाद दिनु पर्दैन र हामी राजनीति गर्नेहरू पूर्वाग्रह राखौँला तर संविधान निर्माण र कार्यान्वयनमा जय जयकार गरिरहेका छन्, युग युगसम्म सम्झिरहनेछन्। जहाँसम्म प्रतिनिधि सभाको विघटनको प्रश्न छ, त्यसमा असंवैधानिक अलोकतान्त्रिक कदम चालियो, प्रतिगमन भयो, लोकतन्त्र गणतन्त्रमाथि धावा बोलियो जस्ता अनेकन लाञ्छना लगाइएको छ। जुन प्रतिनिधि सभाले, अध्यक्ष महोदय, जुन प्रतिनिधि सभाले कानुन बनाउन सक्दैन, जुन प्रतिनिधि सभाले भएको सरकारले काम गर्न दिँदैन, जुन प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्दैन भने त्यस्तो प्रतिनिधि सभाको औचित्य के हुन्छ, प्रयोजन के रहन्छ, प्रश्न उठ्दैन र यस परिस्थितिमा प्रतिनिधि सभा विघटन हुनु असाध्यै लोकतान्त्रिक र संवैधानिक हुन जान्छ भन्ने मलाई लाग्छ। दुनियाँको कुन चाहिँ त्यस्तो संसदीय बहुमत प्राप्त प्रधानमन्त्रीले शासन व्यवस्था सञ्चालनमा असहज हुँदा जनताको बिचमा जान नपाउने, नयाँ जनआदेशको लागि जान नपाउने, के जनताको बिचमा जाने कुरा अलोकतान्त्रिक हो? नेपाली राजनीतिको विडम्बना, अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यसपछि बसेको पहिलो बैठक छोडेर पुनर्स्थापनाको माग गर्नेहरूले बाहिर हिँडे, कोही बेल घेर्नतिर लागे, नेताहरू नै त्यसमा संलग्न भएको हामीले देख्यौँ। संसारमा यस्तो कहीँ छैन, त्यसैले आश्चर्यको रूपमा गिनिज बुकमा नाम त उहाँहरूको लेख्नुपर्ने होइन र पुनर्स्थापना पश्चात प्रतिनिधि सभाको दृश्य हेर्न लायक थियो, संविधानले किटानी गरेको कार्यसूची कार्यान्वयन गर्न दिएन, कार्यान्वयन गरिएन, असंवैधानिक कदम त विपक्षी दलहरूले चाले, यो मेरो आरोप होइन, तथ्यहरूको जायजा मात्रै हो। दोस्रो पटकको प्रतिनिधि सभा विघटन
संविधान कानून र परिस्थितिको उपज थियो, प्रधानमन्त्रीको योजना थिएन भन्ने मलाई लाग्छ। दलहरू भित्रको नाजायज अनैतिक अन्तर्विभाजनको परिणाम थियो दोस्रो पटकको प्रतिनिधि सभा विघटन। संविधानको धारा 76 को उपधारा 5 को प्रयोगको सिलसिलामा राजनीतिक दलहरू र सांसदहरू जे जसरी प्रस्तुत हुनुभयो त्यसले एउटा असहज अस्वाभाविक र अन्योलको अवस्था सिर्जना गर्यो। त्यस परिस्थितिमा सम्माननीय राष्ट्रपति ज्यूबाट लिएको निर्णय असाध्यै तथ्यपरक कानुनी र विवेकपूर्ण थियो। यस प्रसंगमा राष्ट्रपतिलाई दोष दिनु पूर्वाग्रह मात्रै हो, राजनीतिक दलहरूको नाच्न नजान्ने आँगन टेढो भएको हो। राजनीतिक दलहरूले आफू अनुकूल निर्णय नआउँदा राष्ट्रपति विरुद्ध विष बमन गरेको कुनै अर्थ छ जस्तो लाग्दैन। हुन त कतिपय नेताले यसै अवधिमा राजामा शान र मान समेत देख्न पुग्नुभयो, राष्ट्रपतिलाई तुच्छ देख्दा सायद जनतालाई दिक्क लाग्छ होला। उहाँ कस्तो गणतन्त्रवादी कस्तो लोकतन्त्रवादी प्रश्न जन्मेको छैन र संविधानको धारा 76 को उपधारा 5 को व्याख्या गर्ने सन्दर्भमा एउटा अनौठो विचार बहसको क्रममा आएको छ, सांसदहरू स्वतन्त्र हुन्छन् भनेर। यो दलीय व्यवस्था हो अध्यक्ष महोदय, दलीय व्यवस्थामा दलीय अनुशासन र व्हिप लाग्दैन भने हामीले निर्दलीय व्यवस्था लागू गर्न खोजेका हौँ। उपधारा 5 मा उपधारा 2 को प्रसङ्ग किन जोडेको? त्यहाँ दलीय निर्णय र समर्थनको आवश्यकतालाई जोड दिएको होइन त? फेरि यो विषय कानुनी मात्रै होइन, यो राजनीतिक विषय पनि हो। हामीले लोकतन्त्रलाई बलियो बनाउन चाहन्छौँ भने यस किसिमको निर्दलीयतावादी विचार त्याग्नै पर्दछ र दललाई बलियो बनाउने कुरा सोच्नै पर्दछ। यदि स्वतन्त्र सांसदको वकालत गर्छौँ भने देशको राजनीति गम्भीर सङ्कटतर्फ जानेछ। अवाञ्छित र अँध्यारो सुरुङमा देशको राजनीतिलाई नधकेलौँ मेरो अनुरोध छ। यति बेला राजनीतिक विषयहरू मुद्दाको रूपमा अदालतमा ओहिरो लागेका छन् र अदालतले आफ्नो अधिकार क्षेत्रको जाँच पडताल बिनै भटाभट निर्णय गर्दैछ। यसले हाम्रो राजनीतिलाई कहाँ लैजान्छ सोचौँ। सरकार बनाइदिनु पर्यो भनेर समेत अदालतमा मुद्दा हालिएको छ, यो लज्जास्पद कुरा होइन र? के सरकार बनाउने कुरा अदालतको जुरिस्डिक्सनभित्र पर्दछ? यो हुन सक्दैन अध्यक्ष महोदय, कुर्सी मोहमा फसेर यस्ता दूषित विचारको वकालत नगरौँ मेरो अनुरोध छ। यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, गणतन्त्रलाई कमजोर बनाउँछ। राष्ट्रियता संरक्षण र प्रवर्धनको विषयमा केही भ्रमपूर्ण विचारहरू आए यस अवधिमा। एउटा विदेशी कर्मचारी आउँदाखेरि लाइन लागेर होटल उछल कुद गरेको देखियो, अहिले उहाँहरूले नै प्रधानमन्त्रीले फलानो भेट्यो राष्ट्रियता कमजोर बनायो भनेको अलि सुहाएन अध्यक्ष महोदय। भारत र अरू विदेशीका लागि कम्फर्टेबल सरकार बनाउँछौँ भनेर भन्नेहरू र समर्थनमा ताली बजाउनेहरूले राष्ट्रियताको गफ गरेको सुन्दा अनौठो लाग्छ अध्यक्ष महोदय। यसै बिचमा 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूले राष्ट्रियताको विषयमा एउटा अस्पष्ट वक्तव्य निकालेर भ्रम छर्नुभयो। म चुनौती दिन चाहन्छु अध्यक्ष महोदय, कुन चाहिँ घटना यस्तो लाग्यो, कुन चाहिँ विदेशी शक्ति हो जसले नेपालमाथि राजनीतिक हस्तक्षेप गरिरहेछ? भयभीत नहुनुहोस्, नडराउनुहोस् पूर्व प्रधानमन्त्रीज्यूहरू, मुख खोल्नुहोस् र प्रमाणित गर्नुहोस्। म चुनौती दिन चाहन्छु, केपी ओली कोठाभित्र चुकुल लगाएर कम्मलभित्रबाट चोर औलो उठाउने र राष्ट्रियताको गफ दिने मान्छे होइन। केपी ओलीको राष्ट्रवाद व्यवहारमा अनुदित भएको छ, यसलाई हल्का नबनाऊ मेरो सल्लाह छ। अध्यक्ष महोदय, सङ्घीयताको बारेमा पनि विभिन्न विचारहरू यहाँ प्रस्तुत भए। सङ्घीयता निश्चित रूपमा हाम्रो मुलुकको लागि नयाँ अभ्यास हो। शून्यबाट हामीले प्रदेशको कामको थालनी गरेका छौँ, संरचना बोकायौँ भने प्रदेश लडखडाउँछ। स्थानीय सरकारहरूको अवस्था पनि त्यही हो, अघिल्लो पटकका बजेटहरू फ्रिज भए, संरचनाहरूको अभावमा संहिताको कार्यान्वयनमा सबलीकरण र अधिकारको प्रयोगमा सन्तुलनको आवश्यकता छ अध्यक्ष महोदय। सरकारले संहितालाई बलियो बनाउने हिसाबले काम गरिरहेको छ, संरचनाहरूको निर्माण त्यसको लागि गरिएको हो, कानुनको निर्माण त्यसको लागि गरिएको हो, कर्मचारी समायोजन त्यसको लागि गरिएको हो, प्रहरी समायोजन त्यसको लागि गरिएको हो, वित्तीय व्यवस्थापन संहिताको कार्यान्वयनका लागि गरिएको हो अध्यक्ष महोदय। सरकार संहिताको कार्यान्वयनमा प्रतिबद्ध देखिन्छ, यसको लागि सम्पूर्ण कामहरू सम्पन्न भयो भन्ने कुरा होइन, सरकारले पनि त्यस्तो दावी गरेको देखिँदैन अध्यक्ष महोदय।
विगत में राज्य पुनर्संरचना को बहस भइरहँदाखेरि हमारा कई भिन्न मतहरू थिए, विमतिहरू थिए। जातलाई राष्ट्र ठान्ने र जातकै आधारमा राज्य बनाउनु पर्छ भन्ने मान्यताको विरोधमा थियो नेकपा एमाले। भूगोल विशेषको आधारमा राज्य बनाउनु पर्छ, हिमाल पहाड तराईको छुट्टा छुट्टै राज्य बनाउनु पर्छ, एक मधेस एक प्रदेशको मान्यताको विरुद्धमा नेकपा एमाले थियो। यो लुकेको कुरा होइन, धेरै प्रदेश बनाउने कुराको पनि नेकपा एमाले विपक्षमा थियो, यो पनि लुकेको कुरा होइन। अध्यक्ष महोदय, यस्ता कुराहरू आज यो संहिताको कानुनसँग जोडेर कसैले भन्न खोजेको छ भने त्यो भ्रम छर्ने कुरा मात्रै हो, भ्रम नछरौँ मेरो अनुरोध छ। नेपाल यति बेला विकास र समृद्धिको यात्रामा छ। अध्यक्ष महोदय, हिजो मात्रै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट 456 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। प्रधानमन्त्रीज्यूले यसको उद्घाटन गर्नुभएको छ, यो हामी सबैका लागि खुसीको कुरा हो। कृषि, पर्यटन, ऊर्जा, शिक्षा, स्वास्थ्यका पूर्वाधारहरूमा सरकारको ध्यान पर्याप्त गएको छ। गेम चेन्जर योजनाहरू आयोजनाहरू देशमा अगाडि बढिरहेका छन्। हामीले विकास आयोजनाहरूलाई क्षेत्रीयतावादी दृष्टिकोणबाट नहेरौँ, राष्ट्रिय दृष्टिकोणबाट हेरौँ। राष्ट्रिय सभामा त यसबारेमा अझै बढी बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। काठमाडौँ तराई फास्ट्र्याक, पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी राजमार्ग, सुनकोशी मरिन बागमती डाइभर्सन, हुलाकी राजमार्ग, भेरी बबई डाइभर्सन, कालीगण्डकी तिनाउ डाइभर्सन लगायतका विकास आयोजनाहरू राष्ट्रिय महत्त्वका आयोजनाहरू हुन्। यसलाई स्थानीयतावादी र क्षेत्रीयतावादी दृष्टिकोणबाट नहेरौँ मेरो अनुरोध छ। कालीगण्डकी तिनाउ डाइभर्सनको बारेमा कुरा उठेको छ, यसमा पनि क्षेत्रीयतावादी दृष्टिकोणबाट नहेरौँ मेरो अनुरोध छ। धर्म संस्कृतिसँग जोडेर पनि कुरा उठाउन खोजिएको छ, यसमा मेरो भनाइ छ, हामी प्रकृति पूजक हौँ, 33 कोटी हाम्रा देवी देवताहरू छन्। हाम्रो भूमि नै देवभूमि हो, ढुङ्गा, माटो, पानी, देउराली, भन्ज्याङ सबै हाम्रा देवस्थलहरू हुन्। ढुङ्गा फुटाउँदा देउता फुट्छन्, माटो टेक्दा देउता टेकिने स्थिति छ हाम्रो देशमा। त्यस्तो ठाउँका बासिन्दा हौ हामी। यसरी सोच्दा विकास निर्माणको कामै गर्न सकिन्न। ढुङ्गा फुटाउन नहुने भयो, रुख काट्न पनि गाह्रो हुने भयो, माटो टेक्न पनि गाह्रो हुने भयो। त्यसैले विकास मैत्री हिसाबले सोचौँ भन्ने मेरो अनुरोध छ। तपाईँको सूचनाको साथी दैनिकी .com